सबैको घरमा चाहिँ वाइफाई छ र हामी जहाँ जहाँ जान्छौँ त्यहाँ पनि वाइफाई भएको हुनाले चाहिँ आजकल सबै मान्छेलाई चाहिँ अब वाइफाईको चाहिँ एक किसिमको लत लागिसकेको छ। हामी जहाँ गए पनि अरू कसैको घरमा गए पनि हामीले चाहिँ वाइफाई माग्ने चलन जस्तै नै भइसक्यो र हाम्रो घरमा पनि कोही पाहुना आउँदाखेरि हामीले चाहिँ वाइफाईको पासवर्ड दिइरहनुपर्छ र जसले गर्दाखेरि चाहिँ हाम्रो वाइफाई चाहिँ स्लो चल्न थाल्छ र वाइफाईको स्पिड चाहिँ कम हुन्छ र यो कम हुनबाट बचाउन चाहिँ हामीले एउटा तरिका युज गर्न सक्छौँ र त्यो तरिका चाहिँ आजको भिडियोमा हामी तपाईँलाई जानकारी दिनेछौँ। आजको भिडियोमा हामी तपाईँलाई गेस्ट नेटवर्क कसरी बनाउने भन्ने बारेमा जानकारी दिनेछौँ। गेस्ट नेटवर्क भनेको तपाईँको मुख्य वाइफाईबाट छुट्टाएर चाहिँ अर्को नेटवर्क बनाउने हो, जसले गर्दाखेरि चाहिँ तपाईँले आफ्नो मेन वाइफाईलाई चाहिँ घरमा बसेको मान्छेले मात्र चलाउन सक्नुहुन्छ भने चाहिँ गेस्ट वाइफाई चाहिँ अरू कोही पाहुना आउँदाखेरि तपाईँले चाहिँ पासवर्ड बिना नै त्यो गेस्ट वाइफाई चलाउनुको लागि तपाईँले अनुरोध गर्न सक्नुहुन्छ। यस्तो गर्दाखेरि तपाईँको वाइफाई स्लो पनि भएन र तपाईँले पासवर्ड दिइराख्नुपर्ने झन्झट पनि भएन, क्युआर खोलिराख्नु पनि परेन र तपाईँको पाहुनाले चाहिँ झन्झट बिना नै वाइफाई आनन्दले चलाउन सक्नुहुन्छ। गेस्ट नेटवर्क कसरी बनाउने त? अब जानौँ गेस्ट नेटवर्क बनाउने तरिकाहरू। पहिला सुरु तपाईँ आफ्नो ब्राउजर खोल्नुहोस्। गुगल अथवा फायरफक्स अथवा तपाईँको ल्यापटपमा, तपाईँको कम्प्युटरमा, तपाईँको मोबाइलमा जुन ब्राउजर अभाइलेबल छ त्यसमा जानुहोस्। त्यसमा एड्रेस बारमा गएर राउटरको आइपी एड्रेस टाइप गर्नुहोस्। सामान्य सबै आइपी एड्रेसहरू चाहिँ 192.168.1.1 भनेर हुन्छ। तपाईँ त्यही किसिमको तपाईँको वाइफाईको आइपी एड्रेस के छ भनेर तपाईँको राउटरको पछाडि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले राउटरको लगइन पेज देख्न सक्नुहुन्छ। त्यहाँ तपाईँले युजर नेम र पासवर्ड राख्नुपर्ने हुन्छ। राउटरको पछाडि युजर नेम र पासवर्ड लेखिएको हुन्छ, त्यो तपाईँले राखेर चाहिँ इन्टरनेटमा खोजेर पनि तपाईँले राख्न सक्नुहुन्छ भने युजर नेम र पासवर्ड सही लेखेर चाहिँ तपाईँले लगइन गर्नुपर्ने हुन्छ। लगइन भइसकेपछि राउटरको सेटिङ पेजमा जानुहोस्। त्यहाँ तपाईँले गेस्ट नेटवर्क भन्ने अप्सन देख्न सक्नुहुन्छ अथवा तपाईँले खोज्न सक्नुहुन्छ। यो प्राय चाहिँ वायरलेस सेटिङमा चाहिँ एडभान्स सेटिङ्सभित्र चाहिँ पाइन्छ। त्यसमा गएर चाहिँ तपाईँले गेस्ट नेटवर्क भन्ने देख्नुहुन्छ। गेस्ट नेटवर्क भन्ने तपाईँले अप्सन चुज गर्नुहोस्। गेस्ट नेटवर्कलाई इनेबल गर्नको लागि चाहिँ इनेबल गेस्ट नेटवर्क भन्ने चाहिँ अप्सन हुन्छ, त्यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि गेस्ट नेटवर्कको नाम राख्नको लागि एसएसआइडी फिल्डमा जानुहोस्। त्यहाँ तपाईँले आफ्नो गेस्ट नेटवर्कको नाम राख्न सक्नुहुन्छ। उदाहरणको लागि चाहिँ तपाईँले माई होम गेस्ट अथवा तपाईँको कास्ट राखेर चाहिँ अथवा तपाईँले जे पनि राखेर चाहिँ गेस्ट नेटवर्क भनेर चाहिँ राख्न सक्नुहुन्छ। त्यसपछि गेस्ट नेटवर्क सुरक्षित राख्नको लागि पासवर्ड सेट गर्न सक्नुहुन्छ भने तपाईँले पासवर्ड बिना पनि तपाईँले गेस्ट नेटवर्कलाई चाहिँ राख्न सक्नुहुन्छ। त्यसमा तपाईँले WPA2 र WPA3 जस्तो सुरक्षित पासवर्ड सेट गर्नुहोला। यो सुरक्षा सुनिश्चित गर्न महत्त्वपूर्ण छ, त्यही भएर चाहिँ पासवर्ड राखेर पनि सेभ गर्न सक्नुहुन्छ। केही राउटरहरूमा चाहिँ गेस्ट नेटवर्कको पहुँच सीमित गर्न सकिन्छ भने तपाईँले मेन नेटवर्कको पहुँच बन्द गर्नुहोस् भन्ने अप्सन चयन गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ गेस्ट नेटवर्कको प्रयोगकर्ता तपाईँको मुख्य नेटवर्कमा जडान गर्न सक्दैनन्। तपाईँको पाहुनाले चाहिँ गेस्ट नेटवर्क चलाइराख्नु भएको छ भने तपाईँको मेन नेटवर्कलाई चाहिँ उनीहरूले एक्सेस गर्न सक्दैन। यो बाहेक चाहिँ ब्यान्डविड्थ सीमित भन्ने चाहिँ अप्सन हुन्छ, त्यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँको गेस्ट नेटवर्कको स्पिड चाहिँ तपाईँको मेन नेटवर्क भन्दा पनि स्लो हुन्छ। तपाईँले गेस्ट नेटवर्क चलाउँदाखेरि चाहिँ गेस्ट नेटवर्क अन गर्दाखेरि चाहिँ तपाईँले कतिजना मान्छेले चाहिँ यो गेस्ट नेटवर्कलाई चलाउन सक्नुहुन्छ भन्ने अप्सन पनि हुन्छ। तपाईँले चाहिँ आफूले हेरेर 10 जना हुन्छ कि 15 जना हुन्छ, आफूले हेरेर चाहिँ त्यसलाई पनि मिलाउन सक्नुहुन्छ। यो सबै सेटिङहरू पुरा गरिसकेपछि चाहिँ सेभ वा एप्लाई भन्ने अप्सन हुन्छ, त्यसमा क्लिक गर्नुहोस्। सेटिङहरू सफलतापूर्वक लागू भइसकेपछि तपाईँको गेस्ट नेटवर्क तयार हुन्छ। यो स्टेप्सहरू पुरा गरेर तपाईँले गेस्ट नेटवर्क बनाउन सक्नुहुन्छ र तपाईँको पाहुनालाई चाहिँ निर्धक्काका साथ वाइफाई चलाउन पनि तपाईँले दिन सक्नुहुन्छ। यदि तपाईँको घरमा चाहिँ डेली जसो नै पाहुनाहरू आउनुहुन्छ भने तपाईँले गेस्ट नेटवर्क चाहिँ आज नै बनाउनुहोला। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो पनि भन्नुहोला। अर्को भिडियो लिएर हामी पुनः उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।